नमस्ते अनि हार्दिक स्वागत गर्दछु युवा संस्था अन्तर्गत राइट हियर राइट नाउ परियोजनाको आयोजनामा सञ्चालित कार्यक्रम युवा सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा पनि हामीले यस्ता युवालाई निम्ताएका छौँ र उहाँको बारेमा भन्नु पर्दाखेरि उहाँ चाहिँ सिएसई क्यान सेलिब्रिटी च्याम्पियन हुनुहुन्छ। उहाँ युवा संस्थासँग आबद्ध हुनुहुन्छ। उहाँ सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ। उहाँका फलोअरहरू लगभग 85,000 र इन्स्टाग्राममा 75,000 को हारिमा छ। उहाँले आफ्नो हास्य विधाबाट विशेष गरेर युवा वर्गलाई चाहिँ नि सन्देश दिने काम गर्नुहुन्छ। उहाँ हुनुहुन्छ एलेना गुरुङ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर, स्वागत छ एलेनाजी। नमस्ते, थ्याङ्क यू। हजुर, हास्य विधा होइन, त्यसमाथि युवा वर्गमा यहाँले लक्षित गर्नुहुन्छ। टिकटकमा त अब धेरै होइन, इन्स्टाग्राममा प्रायः गीतमा अब नाचद्वारा होइन विभिन्न एक्टहरूबाट गर्नु गरिन्छ प्रायः चाहिँ देख्दाखेरि, हास्य विधा किन? बच्चादेखि नै मलाई चाहिँ एकदमै कमेडीहरू गर्न मन लाग्ने, नाटकहरू गर्न मन लाग्ने, अनि टिचरहरूको क्यारिकेचरहरू गर्न मन लाग्ने, मलाई बच्चादेखि नै त्यस्तै थियो क्या। अनि सबैजना एकदमै हाँस्ने, रमाइलो गर्ने, मैले कुरा गरेपछि चाहिँ सबैजना रमाइलो, एक प्रकारको माहौलै फरक हुन्थ्यो क्या बच्चा बेलामा चाहिँ। अनि मेरो दिदीले चाहिँ के भन्नुभयो भने, तैँले यस्तो रमाइलो गर्छस्, भिडियो बना न, भिडियो बनाएर ट्राई गर, कैद गर त्यो मेमोरिजहरूलाई भनेर भन्नुभयो क्या। अनि त्यति बेलामा अब बनाइदिउँ न त एउटा भनेर अब दिदीले एकदमै हुन्छ नि हौसला दिनुभयो र मैले भिडियो बनाएको थिएँ। अनि भिडियो बनाइसकेपछि एकदमै राम्रो रेस्पोन्स आयो क्या, सबैजनाले मन पराउनु भयो, हो कस्तो रमाइलो भनेर एकदमै हाँस्नुभयो नि त। अनि त्यही भएर एक प्रकारको भित्रैबाट चाहिँ ओ ल यो गर्नुपर्ने रहेछ, यसमै गर्नु पऱ्यो भनेर चाहिँ अनि त्यही भएर मोटिभेट भएँ। अनि त्यही भएर त्यही कमेडीमै लागे भनौँ न। क्यारिकेचर गर्दा कसैको मतलब होइन गाली खानु त भएको छैन? मैले त्यस्तो अब टिचरहरूले कहिले काहीँ अब केही भन्नुभएको छ भने त्यसलाई रिपिट ब्याक गर्ने, साथीहरूलाई सरले त्यस्तो गर्नुभएको थियो नि भनेर त्यस्तो गर्थेँ नि त। अहिले त धेरै कम गरेको छु भनौँ होइन, तर त्यस्तो गाली खाने चाहिँ छैन, सबैजना रमाउनुहुन्छ, हाँस्नुहुन्छ। हजुर, अब तपाईँ युवासँग आबद्ध हुनुहुन्छ, कसरी युवासँग कसरी आबद्ध हुनुभयो? सो मैले चाहिँ युवाको पहिल्यै पोस्टहरू चाहिँ देख्थेँ होइन, जस्तै उहाँहरूले गर्नुभएको कामहरू। त्यही माथि अब युवा भनेको एउटा नन प्रफिट अर्गनाइजेसन हो। अनि अर्को एकदमै मलाई अट्र्याक्ट भएको कुरा भनेको चाहिँ युवा, नामै युवा, अनि काम गर्नुहुने पनि सबैजना युवा नै हुनुहुन्छ क्या। नभए प्रायः यदि हामी हेर्छौँ भने अर्गनाइजेसनमा युवाहरूभन्दा पनि धेरै ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ नि, आबद्ध हुनुहुन्छ नि त। अनि उहाँहरूलाई देख्दाखेरि त अब मेरै एजको मान्छेहरू होइन, अब उहाँहरूले बोल्नु भएको कुराहरू, गर्नुभएको कुराहरू, यस्तो अब सोसियल अवेरनेसको बारेमा उहाँहरूले जे जसो गरिरहनु भएको हुनुहुन्छ नि होइन, अब हेर्दाखेरि वाउ लाग्थ्यो क्या मलाई। अनि त्यही भएर अनि उहाँहरूसँगै कोलाबरेट गर्ने पनि मैले मौका पाएँ। उहाँहरूले चाहिँ तपाईँहरूसँग मिलेर एउटा भिडियो बनाऊँ न भनेर मलाई अप्रोच गर्नुभएको थियो। अनि त्यहीँबाट म त एकदमै खुसी भएँ। अनि त्यसरी नै कोलाबरेट गरेर अनि हामीले भिडियोहरू गऱ्यौँ, त्यसरी नै आबद्ध भएँ म युवाहरूसँग चाहिँ। भनेपछि युवाहरूकै बिचमा होइन, युवाको कुरा सुन्ने, युवाको कुरा भन्ने, एक्ज्याक्ट अब थिङ्किङ अफ होराइजन पनि मिल्यो। हजुर हजुर, एकदमै एकदमै राम्रो कुरा भयो। जस्तै अब युवामा पनि यहाँको युवासँग आबद्ध हुँदाखेरि यहाँको यसमा चाहिँ इन्ट्रेस्ट अफ फिल्ड भन्छ नि तपाईँको, यसमा चाहिँ कुनमा चाहिँ अब उहाँ यहाँ त अब बृहत्तर यौनिक शिक्षा मा पनि काम गर्नुहुन्छ, यौन तथा प्रजनन स्वास्थ्य होइन, यहाँको चाहिँ के छ एरिया अफ इन्ट्रेस्ट चाहिँ? अब एरिया अफ इन्ट्रेस्ट भन्नाले पर्टिकुलर त छैन होइन, तर मैले चाहिँ कस्तो भने, अब मेरो सोसियल मिडियाबाट चाहिँ मैले पहिला पनि अब अवेरनेसहरूको लागि त गरिरहेकै हुन्थेँ होइन, तर युवासँग आबद्ध भइसकेपछि चाहिँ अब मैले सेक्सुअलिटीको कुराहरूमा अब जसरी मैले बोलिरहेको हुन्थेँ नि होइन, अब इन्ट्रेस्ट भन्दाखेरि पनि म उहाँहरूको राइट्सको लागि चाहिँ म कुरा गरिरहेकै हुन्थेँ, बोलिरहेकै हुन्थेँ क्या। अनि उहाँहरूको पनि त्यही नै छ नि त मेन, अब सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको बारेमा यताउति। अनि त्यो भइसकेपछि चाहिँ अब कतिवटा कुरा मिल्न गयो क्या त्यसरी नै। त्यही भएर तपाईँलाई चाहिँ होइन, एज अ युवा होइन, तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँलाई चाहिँ यो विषयहरूमा बोल्नुपर्छ, जान्नुपर्छ, हामी अवेर हुनुपर्छ भन्ने त्यो हुन्छ नि, एउटा इको अफ हार्ट भन्छ नि, मनबाट एउटा आउँछ नि, त्यो चाहिँ कहिलेबाट तपाईँलाई लाग्यो कि यो कुरामा चाहिँ मैले बोल्नुपर्छ, मैले यस्तै किसिमका भिडियोहरू बनाउनुपर्छ अथवा सन्देश दिनुपर्छ भन्ने एउटा हुन्छ नि सोच? अब कुरा चाहिँ कस्तो भयो भने, अब स्कुल लेभलमा हुँदादेखि नै अब हाम्रो स्कुलमा अब हेल्थ सब्जेक्टहरू हुन्छ, सबै कुरा हुन्छ होइन, तर अब जस्तै अब सेक्सको बारेमा, मेन्सुरेसनको बारेमा धेरै टपिक्सहरू चाहिँ टिचरहरू अहिले पनि
टिचरहरूले त्यो सब्जेक्टहरूलाई स्किप गर्नुहुन्छ क्या. हुन्छ नि अब यो बारेमा पढ्नको लागि ल तिमीहरू आफै पढ केही क्वेसन छ भने मात्र सोध है भनेर गर्नुहुन्छ नि त. इभन म पनि म जब स्कुलमा हुँदाखेरि 8-9 हुँदाखेरि जुन बेला चाहिँ मेन अब हामीले हाम्रो अर्गन्सहरूको बारेमा जुन बेला चाहिँ हामीले एकदमै थाहा पाउनु पर्ने उमेर थियो नि होइन, त्यो बेलामा हामीले थाहा पाएनौँ कि किनभने एकअर्काको खिसी गर्ने ओ ओ हे त मिन्सको बारेमा कुरा गरेर चाहिँ यताउति भन्ने बेला गर्ने अनि टिचर नै अक्वर्ड भएर टिचरहरूले स्किप गर्नुहुन्थ्यो क्या. अनि यदि यदि त्यो बेलामा मैले यो बारेमा एजुकेसन पाएको भए सेक्सुअल रिप्रोडक्टिभ मेरो अर्गन्सहरूको बारेमा यस्तो हुनु नर्मल हो भनेर थाहा पाएको भए मेबी मलाई अक्वर्ड हुँदैन थियो होला क्या. किनभने त्यो बेलामा म मेन्सुरेसनको सिचुएसनबाट गएँ, मेरो बडीमा चेन्जेसहरू आयो, आई वाज एन्ट रेडी नि त, मलाई थाहा थिएन नि त यस्तो यस्तो हुँदो रहेछ भनेर, मलाई एबनर्मल जस्तो लाग्यो नि त. अनि यो सब्जेक्टले चाहिँ त्यो कुरा चाहिँ इट्स ओके, यो नर्मल हो, तिम्रो चेन्जेस आउँछ भन्ने कुराहरू देखाउँछ नि त यसले. अनि मलाई यसको बारेमा बोल्नुको कारण चाहिँ के हो भन्दाखेरि मैले जसरी भोगेँ नि यो कुराहरू, म भन्दा पनि अब आउने पिँढीहरूले चाहिँ यो कुरा नभोगोस् भनेर हो क्या. किनभने उनीहरूलाई मैले अहिलेदेखि नै ल यस्तो यस्तो हो, त्यहीमाथि अब मेरो अडियन्स जो हुनुहुन्छ नि उहाँहरू भनेको चाहिँ 14 लिएर 24-25 एजको हुनुहुन्छ, उहाँहरू पनि युथहरू नै हुनुहुन्छ नि त. अनि स्कुल लेभलको भाइ बहिनीहरू हुनुहुन्छ, अनि मैले आफ्नो सोसियल मिडियाबाट मैले जति उहाँहरूलाई चाहिँ ओके यस्तो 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 हो यस्तो भनेर मैले उहाँहरूलाई सिकाएँ भने चाहिँ अनि उहाँहरूले पनि ए ल ओके यो चाहिँ नर्मल रहेछ है भनेर पाउनुहुन्छ नि त. अनि युवाको पनि त्यही नै हो क्या, जसरी सिएससी छ नि कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन, उहाँहरूको त्यो भनेको चाहिँ उहाँहरूले चाहिँ एज अप्रोप्रिएट क्या, अब जुन एजलाई चाहिँ जसरी सिकाउँदाखेरि जसरी उनीहरूको दिमागले क्याप्चर गर्न सक्छ कुराहरू त्यसरी नै गर्नुहुन्छ क्या. अनि त्यही भएर मलाई चाहिँ यसको बारेमा बोल्नु पर्छ भनेर चाहिँ जस सानै एजदेखि नै एकदमै लागेको थियो. त्यही भएर पाए पनि यहाँले चाहिँ भन्नुभयो चाहिँ मैले भोगेका कुराहरू अरूले नभोगुन्, हजुर हजुर होइन, आउने पिँढीले पनि यस्ता कुरा नभोगुन् भन्नुभयो, हजुर हजुर. के त्यही केही त्यस्तो आफूलाई गाह्रो लाग्ने त्यस्तो समस्या भएको थियो के थियो, के कुरामा चाहिँ तपाईँलाई चित्त बुझेन भनौँ न, महिनावारी हुँदाखेरिका होइन कुराहरूमा कुरा गर्ने त छँदैछ, के कुराले चाहिँ तपाईँलाई अलिकति होइन पिन्च हुन्छ नि यो किन भन्ने टाइपको पनि हुनसक्छ नि त. अब जस्तै अब हाम्रो हाम्रै फिमेल अर्गन्सहरूमा, फिमेल रिप्रोडक्टिभ अर्गन्सहरूमा अब मैले हेर्नु होइन धेरै ठुलो भएपछि मात्र थाहा पाएँ क्या कतिवटा कुरा चाहिँ ल अब हाम्रो इभन लाइक फिमेल पार्ट्सहरूमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर. त्यो त खास गरी हामीले त 7-8 सिकाइन्थ्यो नि त यस्तो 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 हो भनेर, तर स्किप गरियो नि त. अनि मलाई चाहिँ कस्तो भयो भने अब म जस्तै अरू साथीहरू जसको स्कुलमा चाहिँ एकदमै मजाले पढाइयो नि त, अनि उनीहरूले अलि सिकाउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने ला हामीले त सिक्न पाइन रहेछौँ, हामीलाई त थाहा नै रहेन रहेछ भनेर. अब एकचोटि चाहिँ कस्तो भएको थियो भने फिमेल अर्ग्यानकै बारेमा एउटा कुरा हुँदाखेरि यस्तो हुँदो रहेछ भनेर भन्दाखेरि मलाई थाहा भएन नि त, अनि मेरो बिल्ला उडाइयो क्या. किनभने अब यदि मैले त्यो बेलामा थाहा पाएको भए ए ल मलाई थाहा थियो भने हुन्थ्यो नि त, अब हाँसोको पात्र म भए जस्तो फिल भयो होइन. हुन त त्यस्तो मेजर कुरा त त्यस्तो केही पनि होइन, तर आई विस मैले सानो बेलामा थाहा पाएको भयो अहिले यस्तो हुँदैन थियो जस्तो लाग्छ क्या मलाई चाहिँ. त्यही भएर भन्नाले अब पहिलो महिनावारीकै कुरा गर्दाखेरि पनि केही त्यस्तो हुन्छ नि धेरै बालिकाहरूमा त्यो एक किसिमको डर, एक किसिमको होइन के हो भनेर आत्तिने विभिन्न कुराहरू हुन्छ नि त. अब कसरी यो प्रोसेस हो भनेर न थाहा पाउँदाखेरि के समस्याहरू हुन्छ यस्तो बारेमा एकदमै ओपनली कुरा गर्ने, अझै पनि अब यदि तपाईँ स्कुलमा गएर हेर्नुहुन्छ भने अझै पनि ओपनली कुरा गरिँदैन नि त. अनि अब बढ्दै गइसकेपछि धेरै चेन्जेसहरू आइसकेपछि मेन्सहरू मेन्सुरेसनहरू भइसकेपछि अब अहिलेको बच्चाहरूलाई त अभियसली नि अब नर्मलाइज छैन नि त मेन्सुरेसन भन्ने बित्तिकै अब खासार खुसुर गर्ने, बिल्ला उडाउने, केटीलाई त कति अप्ठ्यारो भइरहेछ हामीलाई मात्र थाहा हुन्छ नि त त्यो कुरा त. अनि हामीले त्यो कुरालाई चाहिँ नर्मलाइज गर्नु पऱ्यो क्या. अब चाहिँ हुन्छ नि यो भनेको नर्मल हो, मन्थली हुन्छ, इट्स ओके भनेर, किनभने अहिले पनि ताबु जसरी लिइन्छ कि यो कुरालाई चाहिँ. अब खासार खुसुर गर्ने अब सरलाई पनि अब सरले केही कुरा सोद्धाखेरि अब हामीले भन्न नसक्दाखेरि अब हामीले अहिले पनि याद गर्नुहुन्छ भने लेडिज प्रब्लम, लेडिज गर्ल्स प्रब्लम भइरहेछ भन्छौँ. वाइ क्यान नट वी से कि सर मेरो पिरियड भइरहेछ त्यही भएर भनेर हामी किन भन्न सक्दैनौँ त. त्यही भएर चाहिँ हामीले स्कुल लेभलमा चाहिँ अब नर्मलाइज गर्नु पऱ्यो यो कुराहरू भन्ने कुराहरू हो. त्यही भएर र यो यो अवस्थामा चाहिँ घर परिवार, साथीभाइ होइन, अझ इन्टिमेट फ्रेन्ड्सहरू होइन, केटा साथीहरू, अब कलिगहरू सबैले चाहिँ यो नर्मल कुरा हो. तर यो बेलामा केटी मान्छेहरूलाई धेरै समस्या पनि हुन्छ, हेल्थ प्रब्लम पनि हुन्छ भन्ने पनि बुझ्नु पर्यो. नर्मल त हो तर कसैलाई होइन यसलाई समस्याहरू त छ नि त, धेरै समस्याहरू आउन सक्छ नि त, ती कुराहरू पनि त बुझ्नु पर्छ होइन. जस्तै अब युवासँग आबद्ध भइसकेपछि यो बृहत्तर यौनिक शिक्षा तपाईँ यसमा इन्भल्भ भएपछि यसबारे पहिला भन्दा र पछि
तपाईँले के कुरा चाहिँ डिफ्रेन्सेस पाउनुभयो आफूमै, अथवा भन्नु के चाहिँ धेरै कुराहरू जान्नुभयो? अब युवासँग आबद्ध भइसकेपछि चाहिँ मैले त धेरै कुरा थाहा पाएको छु है, किनभने अब मेन कुरा भनेको अब युवामा मैले तपाईँलाई भनिहालेँ नि मेरै एजकोहरू हुनुहुन्छ, अनि तर उहाँहरूको लेभल अफ अन्डरस्ट्यान्डिङ र उहाँहरूको त्यो बोल्ने पारा, कुराहरू गर्ने पारा भनेको चाहिँ अब म त एकदमै रेस्पेक्ट गर्छु उहाँहरूलाई, मेन कुरा भनेको चाहिँ होइन। इभन अब युवामा एकजना बहिनी छ क्या, लिरिसा भन्ने, सी इज भेरी स्मल है, सानै छ, तर उसले कुरा गरेको पाला, बोलेको पाराहरू चाहिँ म थक्क पर्छु के हुन्छ नि। अब हामीले जुन कुरा चाहिँ अब एकदमै हामी धेरै कुराहरू गर्न लजाउँछौँ नि, अब सेक्सको कुराहरू, सेक्सुअलिटीको कुराहरू गर्दाखेरि अब हामीलाई अक्वर्ड हुन्छ नि होइन कुरा गर्दाखेरि, तर उनीहरूले कस्तो मजाले बुझाइदिनु भयो क्या। अनि योभन्दा पनि अगाडि मैले गरेको प्रोजेक्टमा पनि उहाँलाई भेटेको चाहिँ मैले त्यो बेलामा हो क्या, अनि भेट्दाखेरि कुरा लाग्दाखेरि चाहिँ वाह लागेको थियो क्या। अनि ममा मैले के चेन्जेस पाएँ भन्दाखेरि चाहिँ अब मलाई थाहा थिएन जेन्डर र सेक्स भनेको डिफ्रेन्ट कुराहरू हो भनेर। अब जेन्डरमा मेल फिमेल भने जसरी अब सेक्स पनि सेक्स भन्ने बित्तिकै तिमी सेक्स के हो भन्दाखेरि फिमेल भनिन्थ्यो नि त। सो त्यो कुराहरू चाहिँ डिफ्रेन्ट कुराहरू रहेछ, जेन्डर सेक्स अनि सेक्सुअलिटी भनेको चाहिँ यो तिनवटा चाहिँ डिफ्रेन्ट कुराहरू रहेछ भन्ने कुराहरू थाहा पाएँ क्या मैले। अब बच्चा बेलामा त्यही त भने अब जेन्डर भने के हो, सेक्स भने के हो भन्दा मेल फिमेल भन्दा मलाई त्यति दुइटा मात्र थाहा थियो नि त। अहिलेको युथहरूलाई पनि थाहा छैन क्या सेक्स भनेको के हो, जेन्डर भनेको। अब सेक्स भनेको त्यो भनेको चाहिँ तिमीले जन्मिँदै लिएर आएको कुरा हो होइन, अनि त्यसो अब जेन्डर भनेको चाहिँ तिमीलाई समाजले दिएको कुरा हो क्या, तिम्रो लाइक अब त्यही भन्छ नि अब वाट इज इन बिट्विन युर लेग्स, त्यही हेरेर चाहिँ तिमी के हो, छोरा हो कि छोरी हो भनेर जुन गरिदिने छ नि त्यसलाई चाहिँ जेन्डर भनिन्छ क्या। सो अब जेन्डरमा त अब अझ पनि आइसक्यो एलजिबिटीका कुरा, अहिले त धेरै कुरा छ, एक्ज्याक्टली त्यो त धेरै फर्महरू छ हाम्रो, एकदमै ब्रोड हुँदै गइसक्यो, हुँदै गइसक्यो। र अहिले चाहिँ अहिले आएर चाहिँ मान्छेले बुझ्दै पनि छ होइन, एलजिबिटीका कुराहरू पनि बुझ्दैछ, उहाँलाई पनि समान भन्दा चाहिँ कोही दम्पतिबाट भनौँ, अभिभावकबाट, बुवा आमाबाट कोही सन्तान जन्मिन्छ भने सन्तानको रूपमा हेर्नु पर्यो, न कि यो मेरो छोरा हो न यो छोरी हो अथवा यो अब थर्ड जेन्डर भयो भनेर त्यसलाई हेहे गर्ने त भएन, आफ्नो सन्तान हो नि त, सन्तानको रूपमा हुर्काउनु पर्छ भन्ने एउटा सोच पनि विकास भइसकेको छ। जस्तै छोरा र छोरी बीच चाहिँ भेदभाव गर्नु हुँदैन, भेद गर्नु हुँदैन भने जस्तै एलजिबिटी पनि त आफ्नो सन्तान हो त, त्यसलाई चाहिँ अब चाहिँ त्यो समाजमा त्यो परिवर्तन ल्याउनु पर्छ भनेर यहाँहरू जस्तै युवाको पनि हाम्रो काम भनेको चाहिँ अब यो कुरालाई अगाडि बढ्दैछ। तपाईँ हुनुहुन्छ सिएससी कानका सेलिब्रिटी च्याम्पियन, सेलिब्रिटी च्याम्पियन हजुर, तपाईँको भूमिका के हो त यो च्याम्पियन भइसकेपछि, सेलिब्रिटी च्याम्पियन भनिसकेपछि, युवासँग आबद्ध भएपछि यसको तपाईँको भूमिका के हुन्छ? अब मेन कुरा भनेको चाहिँ अब म एउटा मिडिया लाइनको मान्छे भइसकेपछि चाहिँ अब मेरो जसरी अब फलोवर्सहरूको कुरा आयो, मसँग धेरै नम्बर अफ फलोवर्सहरू हुनुहुन्छ नि त, अनि त्यसपछि अब युवासँग आबद्ध भइसकेपछि मेरो काम भनेको चाहिँ के हो भने अब जसरी इस्युजहरू अघि हामीले कुरा गरिहाल्यौँ नि एलजिबिटी क्युआई यताउतिको इस्युजहरू, अब त्यस्तै गरेर अब सिएससीभित्र चाहिँ धेरै इस्यु अरू इस्युजहरू पनि छ क्या, जस्तै अब अनलाइन बुलिङ होला, साइबर बुलिङ, त्यसपछि हरासमेन्ट, त्यसपछि रेस्पेक्ट, कन्सेन्ट, यस्तो यस्तो कुराहरूको बारेमा चाहिँ मैले चाहिँ त्यो कुरालाई चाहिँ आफ्नो थ्रुबाट चाहिँ अब मेरो फलोवर्सहरूलाई चाहिँ एजुकेट गर्ने हो क्या मेरो काम भनेको चाहिँ। अब कतिवटा इस्युजहरूमा जसरी थाहा हुँदैन, अब नम्बरिङहरू हुन्छ नि त, यति यतिजना चाहिँ यति पर्सेन्ट चाहिँ यसरी भाइलेट भएको रहेछ, बुलिङमा यसरी परेको रहेछ भनेर जुन कुराहरू हुन्छ नि, मेरो काम भनेको चाहिँ मैले मेरो फलोवर्सहरूलाई एजुकेट गर्ने हो कि ल यस्तो यस्तो चाहिँ भएको रहेछ है, यु गाइज निड टु सी, यु गाइज निड टु एजुकेट युर सेल्फ, हेर है त, पढ है त भनेर चाहिँ मेरो थ्रु चाहिँ मैले उनीहरूलाई सिकाउने काम चाहिँ त्यो चाहिँ मेरो काम हो। भनेपछि यसलाई चाहिँ सन्देश दिने हजुर, इस्युमा चाहिँ लाइट सेड गर्ने काम चाहिँ मेरो हो कि मैले अरूहरूलाई भिडियोबाट होइन अरू के मार्फत तपाईँको त्यो हास्यबाट केबाट गर्नुहुन्छ? अब मैले भिडियोहरूबाट नै गरिरहेको हुन्छु होइन, नभए चाहिँ प्रायः चाहिँ कस्तो हुन्छ भने अब पोस्टहरू हुन्छ क्या, जुन अब लेखिएको पोस्टहरू हुन्छ नि, त्यो पोस्टहरू सेयर गरेर यताउति गरेर त्यसरी। अनि उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ यसबाट? जस्तै अब मेरोमा मैले भनिहालेँ, मेरोमा धेरैजना युथहरू हुनुहुन्छ फलोवर्स भनेर, अनि सबैजना चाहिँ एकदमै हुन्छ नि, अब कुरा चाहिँ के भयो भने अब धेरै जस्तो अब त्यही भनौँ न, अब धेरै फ्यान फलोइङहरू भइसकेपछि चाहिँ अब धेरैजनाले चाहिँ अब आफ्नै काम गरिरहनु भएको हुन्छ, अनि अब अनलाइनमा के भइरहेछ इस्युजहरूको बारेमा धेरैजनाले कुरा गरिरहनु भएको हुँदैन नि त, अनि त्यही भएर मैले यसरी गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ ओके तिमीले आफ्नो प्लेटफर्म चाहिँ राइट वेमा युज गरिरहेको छौ होइन, विच इज भेरी गुड भनेर धेरैजनाले तारिफ पनि गर्नुभयो, अनि कतिजनाले चाहिँ ल ल ल भइकाइज धेरै जान्ने हो यस खालको कुरा गरिरहनु भएको थियो। कसैले सेयर गर्नुहुन्छ मतलब मलाई पनि यस्तो भइरहेको थियो अनि कस्तो छ यसको कानुनी प्रावधान के छ होइन, कसरी जान सक्छौँ हजुर हजुर
अथवा त बुलिङ गरेकोमा होइन साइबर क्राइम भइरहेको छ अथवा मलाई यो किसिमको इन्टिमेट फ्रेन्डबाटै मलाई चाहिँ हिंसा भइरहेको छ यस्ता कुराहरू पनि सेयरिङ हुन्छ कि हुँदैन? हजुर, त्यही अब जसरी तपाईँले हेर्नुभयो रिसेन्टली एकजनाको चाहिँ अब बाइकमा त्यसरी भिडियो खिच्दै अब नामहरू बोलाएर जसरी हरास गरिएको थियो नि त. अब हाम्रो काम भनेको चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन, यो भनेको चाहिँ यस्तो हो अनि तिमीहरूले यो गर्यो भने चाहिँ तिमीहरूलाई यति वर्ष सजाय हुन्छ, यति चार्जेसहरू लाग्छ भनेर एजुकेट गर्ने चाहिँ हाम्रो काम हो क्या. अनि अब मैले युवासँग आबद्ध भएर यसरी काम गरिसकेपछि चाहिँ अब धेरै रेस्पोन्सहरू पनि आएको छ अनि मलाई प्राइभेटली डिएम पनि गर्नुभएको छ क्या. अब जस्तै बडी सेमिङहरू पनि कुराहरू हुन्छ नि त अनि सबैजनाले रिच आउट गर्नुहुन्छ अनि मलाई पनि यस्तो भइरहेको थियो, मलाई थाहा थिएन यस्तोलाई यस्तो भन्दो रहेछ भनेर चाहिँ त्यही भएर रेस्पोन्स चाहिँ अब राम्रो एकदमै राम्रै आइरहेछ, धेरै मेजोरिटीमा चाहिँ राम्रै आइरहेछ. हजुर, अब भनेपछि यहाँको थ्रुबाट पनि धेरै युथहरू युवाहरू चाहिँ युवा संस्थासँग जोडिन पनि सक्नुहुन्छ. हजुर, एकदमै होइन, जसले गर्दा चाहिँ युवाबाट युवाका सोच र यसलाई चाहिँ कार्यान्वयन भनौँ न यसमा चाहिँ अझ पनि वृद्धि हुनेछ. हजुर, एकदमै होइन, राम्रोसँग. जस्तै अब भनौँ यहाँ चाहिँ नि फिल्म मेकिङ भिडियो मेकिङमा पनि तपाईँ एकदमै अलिकति अग्रसर हुनुहुन्छ होइन, अनि अब मैले तपाईँको हेरेको थिएँ कान्ट वेट टु सी यु अगेन. हजुर, होइन, हेरेँ एकदम राम्रो लाग्यो. यो सोच हजुर कसरी यसलाई गर्नुभयो? सो पहिला चाहिँ युवासँग भिडियो कोलाबरेसन भन्ने जब कुरा आयो त्यसपछि हामी कुरा गर्न गएको थियौँ अनि अब हामीले चाहिँ पहिला सुरु थिमको कुरा गऱ्यौँ कि अब भिडियो बनाउने त भनियो तर के कुरामा फोकस गरेर बनाउने त भनेर अनि त्यसपछि अब LGBTQIA म्यारेज इक्वालिटी सेफ अबोर्सन यस्तै यस्तैको कुराहरू आएको थियो अनि मेरो चाहिँ कस्तो छ भने मेरो साथीहरू मेरो धेरै फ्रेन्ड सर्कलमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ LGBTQIAबाट बिलङ गर्नुहुन्छ क्या अनि आई नो नि त स्ट्रगल्सहरू अनि त्यसपछि मैले सोचेँ ल LGBTQIAमा एउटा भिडियो बनाइदिउँ भनेर अनि त्यसपछि चाहिँ कान्ट वेट टु सी यु अगेन भनेर चाहिँ त्यहाँबाट निस्किएको हो होइन. अनि त्यो भिडियोमा चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो छ भने हामीले दुईवटा फ्रेममा एकजना केटा एकजना केटीलाई देखाइरहेको छौँ होइन. सो एभ्रिथिङ नर्मल उनीहरू उठिरहेको छ, सबै नर्मल छ, गरिरहेको छ तर लास्टमा त्यो यो सोच भनौँ न यो सोच तपाईँ आफैले नै गर्नुभयो अथवा एज अ टिम वर्क? सो एज अ टिम वर्क भिडियोको लागि कन्सेप्ट चाहिँ मैले सोचेँ होइन यसरी गरौँ भनेर अनि भिडियो चाहिँ हामीले टिम बनाएर गरेको हौँ अनि मेरो एकजना साथी छ मनदीप भन्ने अनि उसलाई मैले भनेँ ओके मलाई यस्तो यस्तो गर्न मन छ अनि त्यसलाई चाहिँ अब आउटपुटमा निकालेको चाहिँ हेल्प गरेको चाहिँ उसैले. ओके, त्यसो भए एकैछिन हामी यो होइन भिडियो तपाईँको सर्ट मुभी कान्ट वेट टु सी यु अगेन हामी दर्शकवृन्दलाई पनि देखाउन चाहन्छु एकैछिन हेरे आउनुहोस्. If we were around you, and we were one of your friends, would you accept us? हजुर, हामीले भर्खर यो भिडियो त हेरिहाल्यो, एकदमै राम्रो बनेको छ, बधाई छ. जुन किसिमले यो प्रेजेन्ट गर्नुभएको छ यसको अब रेस्पोन्सको कुरा गरौँ. हजुर, कस्तो आयो रेस्पोन्समा चाहिँ सबैजनाले चाहिँ धेरैजनाले चाहिँ के भन्नुभयो भने सुरुको फ्रेम हेर्दाखेरि त यो लागिरहेको थियो केटाकेटीको लभ स्टोरी होला, बेसिकली केटाकेटीको कपल अनि उनीहरू भेट्न जाने आँट्या होला खालको सबैजनाले चाहिँ त्यो सोच्नु भएको थियो रहेछ. तर एन्डमा जब स्क्रिन ठ्याक्क एउटा मर्ज हुन्छ, मर्ज भइसकेपछि दुईजना आफ आफ्नो पार्टनरसँग जानुहुन्छ नि त, केटीकेटीसँग जानुहुन्छ, केटाकेटासँग जानुहुन्छ, अनि सबैजना चाहिँ ओके हामी त सरप्राइज भयौँ, हामीले त्यो एन्डिङ चाहिँ सोचेका थिएनौँ होइन, तर तिमीले त्यस्तो गरेछौ अनि मलाई एकदमै राम्रो लाग्यो भनेर भन्नुभयो. अनि कति
कतिजनाले चाहिँ गाली पनि गरिरहेको थियो कि अब उहाँहरू चाहिँ यस्तो नि हुन्छ कहीँ केटा र केटीको रिलेसन भनेको केटा केटा केटी केटी नि हुन्छ कहीँ भनेर डर गाली गरेर नै आउनु भएको थियो तर म चाहिँ त्यो कुरालाई इग्नोर गर्न चुज गर्छु भनौँ न सायद एलजिबिटीआईको बारेमा थाहा नपाउनु हुनेहरूले भन्नुभयो यतिखेर चाहिँ हामी सानो विश्रामतर्फ जान चाहन्छौँ एकैछिनको विश्रामपछि फेरि पनि भेट्नेछौँ Since UWA's establishment in 2009, sexual and reproductive health and rights, SRHR, and sexuality education has always been our priority. As a youth-led, youth-run organization, empowering young people has always been our agenda, and sexuality education one of our mediums. We started our efforts with the formation of Youth Activist Leadership Council, YALC, under the Advocates for Youth Project. Later picked up by Building Next Generation Project since 2010. Till now, we have a strong alumni of 98 YALC members advocating for comprehensive sexuality education, CSE, at schools through peer education classes. With our I Understand HIV project, we organized outreach programs such as Red Ribbon Caravan, where we went to rural areas to teach the locals about HIV. We routinely conduct Reaching Out Young Minds, a peer education-based in-house program on HIV and other SRHR topics. We have also produced 3 short movies on HIV and AIDS, which were translated into 5 local languages. We hold regular discussion programs called Khula Akash, where we talk about various taboo and stigmatized topics such as marriage equality, premarital sex, menstruation, gender-based violence, safe abortion, rape culture, etc. to further our cause of tolerance and acceptance towards those subject matters. Besides these direct methods of sexuality education, we have also adopted other methods to indirectly help in sexuality education, such as CSE CAN, social media campaign which talks about various aspects and components of sexuality. Animated videos on different topics, like gender and sexuality, microaggressions, etc. Comic strips, a fun take to educate people on SRHR issues such as abortion, consent, premarital sex, masturbation, etc. We also collaborate with media influencers in producing videos around SRHR for public sensitization. Some of the collaborations we have done are Love Wins, Kalo Coat, Karma Sutra, Paradigm TV, with whom we have created a series of videos. With the wake of COVID-19 pandemic, where mobility and education is restricted, to avoid the gap between sexuality education and young students, we are currently developing a free online course on CSE. We also partner up with radio programs like kulduli.com, which airs at 110 stations all over the country to increase our indirect reach towards sexuality education. Through our interns, volunteers, members, and staff, we regularly organize workshops on topics such as menstrual cups, sexual pleasure, gender and sexuality, etc. We also hold panel discussions and webinars regularly. As our advocacy efforts, we produce advocacy brief, issue briefs, and position papers on SRHR and CSE. Our ongoing advocacy efforts for CSE highlight institutionalizing CSE into school curriculum and include monitoring framework development and regular advocacy to integrate it into the Ministry of Education's existing system through CSE course development for grade 1 to 12 and constant advocacy to make HPE classes mandatory for grade 9 and 10. Alongside that, we are a part of the CSE Technical Working Group and MHM Alliance at the national level as well as Asia Pacific Alliance at the regional level. UWA also organized the very first national level conference on young people's SRHR called Advancing Youth SRHR, which marked important landmarks such as the call to action handover to the Ministry of Youth and Sports in 2019. Moving forward, we plan to take our initiative at provincial levels by collaborating with our provincial secretariat and making them more inclusive. We will design TOT programs for teachers to make CSE more accessible and also create an online platform of CSE resources for teachers. Furthermore,
We will add sign language interpreters to our online content and are planning on creating a Braille CSE booklet. We are looking forward to explore the initiatives of CSE among out-of-school individuals as well. We are excited to work to increase the accessibility of CSE in not only urban but even the most rural areas of the country. To know further about UWA, let us get connected through our Facebook, Instagram and Twitter handles and YouTube channel. Thank you. यो छोटो ब्रेक पछि यहाँहरूलाई पुनः स्वागत गर्दछु कार्यक्रम युवा सरकारमा. हाम्रो साथ हुनुहुन्छ अतिथि एलेना गुरुङ. उहाँसँग फेरि पनि कुराकानी गर्न जाँदैछौँ. हजुर एलेनाजी, अब यहाँले आफ्नो हास्य विधाबाट सन्देश दिनुहुन्छ भनेर हामीले पहिला पनि कुराकानी गर्यौँ. एउटा त्यस्ता कुनै सन्देश हाम्रो अगाडि यसो प्रस्तुत गरिदिन सक्नुहुन्छ? प्रस्तुत गरिदिने भन्नाले चाहिँ कस्तो त, जस्तै कसरी चाहिँ यहाँले डेलिभर गर्नुहुन्छ, प्रेजेन्ट गर्नुहुन्छ कि हाँस्य विधाबाट कसै कोही युथलाई केही मेसेज दिनलाई तपाईँले आफ्नो होइन सोसियल मिडियामा कसरी गर्नुहुन्छ? ए सो रिसेन्टली चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ म्यारिजको बारेमा, होइन जस्तै अब हाम्रो छिमेकी आन्टीहरू हुनुहुन्छ, अब जस्तै अब घर परिवारबाट त अब छोरी एउटा सर्टेन उमेर भइसकेपछि त अब बे कहिले गर्ने भनेर अब धपाउन हतार गर्ने के भन्ने होइन. तर जे भए पनि अब बेको कुरा एकदमै इस्यु ठुलो इस्यु हुन थाल्छ नि त. अनि त्यही माथि अब घरकोहरूलाई चाहिँ अब हामीले बुझाइसकेर कि अब मलाई अहिले बे गर्न मन छैन, मलाई अहिले यस्तो यस्तो गर्न मन छ, एउटा ठाउँमा पुग्न मन छ, त्यसपछि बेको बारेमा सोचौँला भन्छ भने फ्यामिलीले त प्रेसराइज गर्नु हुँदैन. तर अब छिमेकी आन्टीहरू चाहिँ एकदमै नोजी भएर बे कहिले गर्ने त भनेर यसरी कुरा गर्नुहुन्छ नि त. अनि मैले चाहिँ त्यसैको बारेमा भिडियो बनाएको थिएँ. अब त्यसमा चाहिँ म आफै नै छिमेकी आन्टी बनेर म आफै नै छोरी बनेर जसलाई चाहिँ प्रश्न गरिएको म आफै नै बनेर गरेको थिएँ कि. अनि त्यसमा चाहिँ त्यही हुन्छ, छिमेकी आन्टीले चाहिँ अनि यत्रो ठुलो भइसक्यो, दिदीको त बिहे भइसक्यो, अनि तिमीले चाहिँ कहिले भोट खुवाउने हो भनेर भन्नुहुन्छ क्या. अनि म चाहिँ अनि होइन आन्टी, म त बिजनेस गर्दैछु नि त भनेर भनेर भन्छु क्या मैले. अनि छिमेकी आन्टीले चाहिँ ए हो र के बिजनेस गर्छ र मेरो छोराले पनि बिजनेस गर्छ खालको कुरा गर्नुहुन्छ क्या. अनि तिम्रो बिजनेसको नाम के हो भन्दाखेरि चाहिँ मेरो बिजनेसको नाम चाहिँ माइन्ड योर ओन बिजनेस हो क्या आन्टी भनेर. सो यो चाहिँ एउटा एजुकेसन हो कि भन्छ नि, माइन्ड योर ओन बिजनेस खालको. त्यही भएर मैले यो भिडियो चाहिँ त्यसरी बनाएको थिएँ. अनि रेस्पोन्स पनि एकदमै राम्रो आएको थियो सबैजनाले. हुन्छ नि हो हुन्छ नि अब घरको मान्छेहरूलाई टाउको दुखिरह हुँदैन, छरछिमेकहरूलाई चाहिँ बेकैले गर्दै भनेर एकदम चासो भइरहेको हुन्छ भनेर एकदमै रिलेट गरिरहनु भएको थियो कि. त्यही भएर हजुर तपाईँको विचारमा चाहिँ विवाह कहिले गर्नुपर्छ, कुन उमेरमा गर्दा ठिक हुन्छ? अब मेरो लागि भनेको चाहिँ अब कस्तो हो भने अहिलेको अब पहिला जसरी अब पहिला 14-15 वर्षमा बाबा आमाले अब हाम्रो इभन हाम्रै मम्मी बाबाहरू पनि देवर म्यारिड लाइक 14-15 वर्षमा बिहे भएर मेरो दिदी जन्मिसकेको थियो त्यति बेलामा. अब त्यति बेलामा त अब हजुर त्यति बेलामा त त्यो नर्मल थियो नि त, भाग्ने यताउति त एकदमै नर्मल थियो नि त. तर अहिले त अब सबैजना एजुकेट भइसक्यो, अब एकदमै केटीहरू पनि अब हुन्छ नि एम्बिसियस भइसक्यो, मलाई यस्तो यस्तो गर्न मन छ, यो एउटा पोइन्टमा नपुगेसम्म चाहिँ मलाई गर्न मन छैन भनेर उनीहरूले आफ्नो स्ट्यान्ड लिने भइसक्यो क्या केटीहरू. अब बाबा आमाले ल बिगरेर जा छोरी भन्दाखेरि सुरुत्त जाने खालको छैन केटीहरू अब होइन. त्यही भएर मेरो लागि चाहिँ बिहे गर्न कहिले रेडी भन्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनल्ली आई वन्ट से अरूको लागि चाहिँ भन्दिनँ, तर मेरो लागि चाहिँ के हो भन्दाखेरि म आफू एउटा ठाउँमा पुगौँ होइन. मैले पनि मेरो हुनेवाला हस्बेन्डले मेरो म्यारिजमा मेरो फ्यामिलीमा जति हाल्नुहुन्छ त्यति इक्वल इनपुट मैले पनि हाल्न सकौँ क्या, इक्वालिटी युनो. किनभने होइन बुढाले गरिहाल्छ नि भनेर बस्न चाहिँ मलाई मन छैन क्या. इनकेस अब मेरो बुढाको नि केही गरेर अब उहाँले बिजनेस गर्नुहुन्छ वा उहाँले केही गरिरहनु भएको छ त्यो केही गरेन भने मैले पनि मेरो परिवार सम्हाल्न सकौँ न. त्यही भएर मलाई चाहिँ त्यो पोइन्टमा पुग्न मन छ अनि मात्र बिहे गर्न मन छ. सो या मेरो लागि चाहिँ त्यही नै हो, वेन आई फिल लाइक हुन्छ नि मैले चाहिँ मेरो फ्यामिलीलाई मैले पनि होल्ड गर्न सक्छु भन्ने जस्तो जब मलाई लाग्छ फाइनेन्स त्यति बेला नै हजुर सबै होइन हजुर एकदमै सक्षम हुनु पर्यो, सक्षम हुनु पर्यो हजुर. पहिला सक्षम हौ त्यसपछि अनि सोचौँला हजुर भन्ने हो. हजुर एलेनाजी, अब यहाँले होइन जस्तै यो सिएससी
थ्रु भनौँ न यौनिकताका कुराको गर्दाखेरि यहाँले बनाउने भएको कन्टेन्टका कुराहरू गर्दाखेरि अरू कसरी चाहिँ नि तपाईँले प्रेजेन्ट गर्नुभएको छ भनौँ न युथहरूलाई गरेर अरू पनि केही छन् त्यस्ता त्यही अब मेरो सुबर भनेको चाहिँ अब मैले यो इस्युहरूलाई चाहिँ सेड लाइटहरू सेड गरेर मैले चाहिँ अब मेरो फलोवर्सहरूलाई सिकाउने हो नि त एजुकेट गर्ने हो नि त अनि त्यसै गरेर अब मैले अहिले गरिरहेको भनेको चाहिँ 16 Days अफ एक्टिभिजम भनेर छ विच इज जेन्डर बेस्ड भायोलेन्स अनि त्यसको बारेमा चाहिँ अहिले त्यो प्रोजेक्ट चाहिँ रन भइरहेछ अहिले गरिरहेको छौँ होइन त्यो चाहिँ अनि क्याम्पेन अनि त्यसपछि अर्को भनेको चाहिँ मैले जेन्डर इक्वालिटीको भिडियो बनाएको थिएँ जुन चाहिँ कालोकोट भनेर थियो हजुर कालोकोट हजुर त्यसो भए यतिखेर चाहिँ कालोकोट यहाँको यो सर्ट मुभी भनौँ न यो चाहिँ दर्शकवृन्दलाई हामी देखाउन चाहन्छौँ हामी पनि हेरौँ न त यतिखेर हजुर कालोकोट यतिखेर राख्न चाहन्छौँ मैले तिमीले अस्ति यो कोट धोएर राख्दै भने होइन भोलि मेरो मिटिङ छ म के लगाएर जानु भने एउटा कुरा टाइममा गर्दैन यार अलिकति रेस्पोन्सिबल हुन सिक्नु पर्यो नि भने भन्दा भन्दा नि वाक्कै भइसक्यो क्या म न आमाको ख्याल राख्छ न त मेरो नि गर्न चाहिँ के आउँछ तिमीलाई भन्न पाए भन्नेमा मरे दुख्ने गरी त भन्न पर्दैन नि मेरो अवस्था के छ थाहा छ तपाईँलाई 3 दिन भयो महिनावारी भएको लुगा धुन जाँदाखेरि पनि तपाईँको आमा लाउन यसले त मेरो छोरालाई जुठो बनाउने भयो भने टाउको पिट्टु हुन्छ काम गरिने जस्तै काम नगरि जस्तै मेरो ठाउँमा बसेर हेर्नु अनि थाहा हुन्छ नारीलाई कस्तो हुन्छ भनेर किन पटुलाएर बसेको समाजले के भन्छ अनि तपाईँले राम्रो सोचे भयो हामीले मलाई फुलो कलर फुल प्यान्ट लगाएर बस्थ्यौँ ओहो त्यो घरको जोइन्ट त हापपटु लगाएर बस्दो रहेछ भनेर कुरा सुन्न नपरोस् इज्जत नखालेर त्यो अस्ति महिनावारी भएको बेला त्यहाँ बिग्रियो कि त्यसैले पो लाग्यो त बरु तपाईँ आउने बेला आज मैले ल्याइदिनु न एउटा कोर्टको खल्तीमा 1000 रुपियाँ चाहिँ जा झिकेर किनेर आइ लाग्ने हुन्छ खाना पढ्यो मलाई अनि सुन त त्यहाँ आमाको पनि खुट्टा दुख्यो भन्दै हुनुहुन्छ आमाको खुट्टामा तेल लगाइदिएँ चिन्ता नहुनु ल म गरिदिन्छु आज बरु आउने बेला तरकारी चाहिँ लिएर आउनु है नबिर्सिनु ल ल म आउँदाखेरि मासु लिएर आउँछु अस्ति 10 जना त लुगा धोएछ अरू 10 जना चाहिँ कसले धुन्छ कुनै होइन आज म सबै गरिदिन्छु चिन्ता नगर्नु राम्रोसँग ल ल लुगा सुगा धुनु आमाहरूको पनि ब्ल्याङ्केटहरू दिइदिनु आमा बुवाको लुगा पनि धुनु बाँकी छ तन्दै त्यहाँ मजाले बस्नु छोरा भएर लिमिटमा बस्नु भाले बासेको राम्रो हुँदैन ल ल म गएँ ढोक्न आइज तर आज मैले तपाईँको नाम मेरो लागि व्रत बसेको थिएँ आज सबै काम भ्याउँदैन कि खुरुक्क लगाएर काम गर नभए जिन्दगीभर भोकै राखिदिन्छु गएँ म हामी जस्तो केटाहरूको जिन्दगी त यसरी जाने भयो अफिसमा ढिला भइसक्यो कोट धोएर मैले आइरन गरिदिएँ कि आमालाई खुट्टा दुख्यो भनेर चाहिँ म त्यो लगाइन भए म त अफिस जानु ल जीवनमा यो अबदेखि महिला र पुरुष बिचको कन्फ्लिक्ट त कहिल्यै ल्याउँदैन यार आफ्नो काम पनि आफै गर्ने हो उसलाई नि आफ्नो अन्डरमा कहिल्यै राख्दिनु हो
अति नै राम्रो बनेको छ यो भिडियो, राम्रो छ, मेसेज राम्रो गएको छ. जुन चाहिँ नि केटाको भूमिका होइन, यो रिभर्स भएको छ नि, रोल रिभर्स भएको छ. तपाईँको फलोअरहरूले हेरिरहनु भएको छ होला, युथहरू जति केटा युवाहरू हुनुहुन्छ, उहाँहरूको रेस्पोन्स चाहिँ यहाँले कस्तो पाउनु भएको छ, के भन्नुहुन्छ, रियलाइज गरिरहनु भएको छ अथवा के भन्नुहुन्छ? अब त्यही हो, अब कस्तो छ भने सबैजनाको सोचाइ त अब अभियसली एउटै त हुँदैन होइन. अब कतिजना चाहिँ एकदमै एजुकेटेड हुनुहुन्छ कि जेन्डरमा इक्वालिटी हुनुपर्छ, दुईजना इक्वल हो भनेर छ भने, कतिजनाको सोच चाहिँ एकदमै पेट्रियार्कल खालको छ कि केटा भनेको जहिले पनि माथि नै हो, हामी अपर ह्यान्ड हो, केटीहरूले त गर्नुपर्छ नि, केटीहरूको ठाउँ भनेको कता भन्दाखेरि चुलो चौकामा किचनमा भनेर छ, विच इज भेरी रङ नि त. त्यही भएर चाहिँ यो भिडियोबाट चाहिँ मैले मेसेज दिन खोजेको चाहिँ वी आर इक्वल होइन, अनि हामीले आफ्नो सोसाइटीमा पनि धेरै जसो रोल देखेको भनेकै अब हामीले त्यही नै छ नि त. हेड अफ द फ्यामिली भनेको चाहिँ मेल नै, उहाँहरू अर्न गर्न जानुहुन्छ, उहाँले लिएर आउनुहुन्छ, अनि हाम्रो काम भनेको चाहिँ एज अ फिमेल भनेपछि चाहिँ पकाउने, तुलाउने अनि दिने काम भनेको चाहिँ हाम्रो छ भनेर होइन. तर त्यही मैले भिडियोमा भने नि अब वाट इफ होइन, यदि केटीहरू चाहिँ बाहिर गएर पुरा पकाउने गर्ने पकाउनेको सट्टा सरी पकाउनुको सट्टा हामी चाहिँ बाहिर गएर अर्न गरेर लिएर आएर हामी हेड अफ द फ्यामिली भयो भने चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ मैले एउटा पिक्चर जस्तो लाइक देखाएको मात्र हो. अनि त्यही हो, कतिजनाले चाहिँ अब हो हुन्छ नि इक्वालिटी हुनुपर्छ भनेर लिनुहुन्छ भने, कतिजनाको चाहिँ होइन, केटी भनेपछि त छोरी मान्छे भनेको त छोरा मान्छेहरूभन्दा त एक स्टेप तल नै हुन्छ जहिले पनि भनेर, त्यस्तो कुराहरू नै थियो रेस्पोन्समा चाहिँ. पितृसत्तात्मक छ हाम्रो समाज, तर त्यसलाई परिवर्तनभन्दा पनि सँगै हिँड्नु पर्नेछ, न कि अब केटी मान्छे पनि त्यो हेड अफ द फ्यामिली भएर त्यस्तो खालको केटा मान्छेलाई भएन, केटा मान्छे पनि त्यसो भएर केटी मान्छे माथि हिंसा हुनु भएन, दुवै नै बराबरी अगाडि बढाउन. यसमा परिवर्तन आउन चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नु त पर्छ. तर अब हाम्रो युवाको काम भनेको चाहिँ हामीले त्यही नै हो कि, यस्तो हुनु हुँदैन भन्ने काम नै हामी युवाहरूको हो कि, त्यही भएर हामी त्यही नै गर्दैछौँ. युवाहरूको नै कुरा सुनौँ होइन, युवाहरू आजको युवा नै भोलिको त फेरि होइन, बन्नुहुन्छ, अभिभावक बन्नुहुन्छ, होइन, कसैको श्रीमान बन्नुहुन्छ, ती कुराहरूलाई चाहिँ उहाँले चाहिँ अहिलेदेखि मनन गर्नु पर्यो यहाँको. अब जाँदा जाँदै तपाईँको मेसेज युथहरूलाई के छ? मेरो चाहिँ युथहरूलाई के मेसेज छ भने, सबैजना अब भनिन्छ नि जन्मेदेखि नै हामीलाई सबै कुरा थाहा हुँदैन होइन, त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने, कतिपय इस्युहरू हाम्रै आँखा अगाडि भइरहेको हुन्छौँ, हामीले नजरअन्दाज गर्छौँ, हामीले त्यो इस्युलाई बोल्दैनौँ, कुराहरू गर्दैनौँ खुला गरेर. म चाहिँ युवाहरूलाई के भन्छु भने, आफू पनि अगाडि आम यो कुराहरू बारेमा तपाईँहरूलाई केही कुरा थाहा छैन भने सिक्न एकदमै इच्छुक बनौँ होइन, किनभने कसैलाई थोरै जानेर कसैलाई धेरै जानेर कोही माथि तल हुने होइन होइन. कुनै कुरा नयाँ तपाईँलाई सिक्नुपर्नेछ भने चाहिँ सिक्नको लागि अगाडि बढ्नुहोस्, अनि हामी युवाहरूले चाहिँ त्यही गरिरहेको छौँ. त्यही भएर तपाईँहरूलाई युवासँग कोलाबरेट गरेर युवाहरूसँग मिलेर केही काम गर्न मन छ भने वी आर भेरी ओपन टु यु गाइस. हजुर, धेरै धेरै धन्यवाद एलेनाजी, यहाँले आफ्नो अनुभव, आफ्ना भिडियोहरू हामीसँग सेयर गरिदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, युवाको लागि काम गरिरहनु भएको छ, अझै उत्तरोत्तर प्रगतिको कामना. धेरै धेरै धन्यवाद. धन्यवाद. हजुर, आजको कार्यक्रममा हामीले युवाका सिएससी क्यान सेलिब्रिटी च्याम्पियन एलेनाजीसँग कुराकानी गऱ्यौँ, र उहाँ युवासँग आबद्ध हुनुहुन्छ र यो काममा उहाँ अग्रसर हुनुहुन्छ, उहाँलाई साथ दिउँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु. नमस्कार.